ल हामी पाना लोकसेवा सेट अन्तर्गत चाहिँ 11 महिना 15 गते 11-15 को सुरु गर्न गइरहेछौँ र सुरु गरौँ। द एभरेज पपुलेसन ग्रोथ अफ द रुरल म्युनिसिपालिटी इन नेपाल। नेपालमा रुरल म्युनिसिपालिटीको एभरेज पपुलेसन ग्रोथ भनेको 0.11 छ 0.11 छ 0.11 छ अनि नेपालको चाहिँ पुरै पपुलेसन ग्रोथ 0.92% छ अनि चाहिँ रुरल म्युनिसिपालिटीको पपुलेसन ग्रोथ 0.11%। Which of the following point is the correct about the governance system of Nepal? Governance system को the primary the parliamentary election is PTP. There are 7 members in the constitutional council. There are 7. The vote of confidence taken by the national assembly. The order of precedence of the minister and the mayor is same. The order of president of minister and mayor is same. Which of the following is correct about the governance system of Nepal? The parliamentary election is FPTP. FPTP हुन्छ. Which of the following point is correct about the governance system भनेको छ the parliamentary election is FPTP. Which of the ethnic groups celebrate the तसोकतङनाम भनेको लिम्बूहरूले हो. तसोकतङनाम लिम्बूहरूले हो. सुशीला कार्की भाद्र 28 गते प्राइम मिनिस्टर भएको थिए. सुशीला कार्की भाद्र 28 गते प्राइम मिनिस्टर भएको थिइन्. अनि त्यस पछाडि युएन आर्मीलाई के भन्छ? ब्लू हेलमेट. युएन आर्मी भनेको ब्लू हेलमेट हो. वीर शमशेरले नेपाललाई 32वटा जिल्लामा कन्भर्ट गरेका थिए. हाउ मेनी डिस्ट्रिक्ट वीर शमशेर डिभाइडेड इन नेपाल ड्युरिङ हिज रिजाइम भनेको छ 32. वीर शमशेरले 32. वेयर डज द सार्क इनर्जी कन्सर्भ भनेको पाकिस्तानमा छ. नेपालमा टिबीसँग रिलेटेड छ. इन्डियामा वातावरण इन्भाइरोमेन्टसँग छ. त्यस पछाडि श्रीलङ्कामा संस्कृतिसँग सम्बन्धित छ. कल्चर चाहिँ श्रीलङ्कामा छ. अनि बङ्गलादेशमा चाहिँ एग्रिकल्चर सम्बन्धी छ. बेङ्कक डिक्लेयर रिलेटेड विथ द बेङ्कक भनेको इस्टाब्लिस अफ सार्क हो कि इस्टाब्लिस अफ बिमस्टिक हो कि साइनिङ अफ बिमस्टिक चार्टर हो कि बिमस्टिक 5th समिट हो. बेङ्ककमा चाहिँ 6th चाहिँ समिट भएको थियो. इस्टाब्लिस अफ बिमस्टिक चाहिँ बेङ्ककमा भएको. विच अफ द नेम अफ द 6 What is the theme of the 6th बिमस्टिक समिटको? प्रोस्पेरिटी रिजिलियन्स एन्ड ओपन बिमस्टिक. प्रोस्पेरिटी रिजिलियन्स एन्ड ओपन बिमस्टिक. प्रोस्पेरिटी रिजिलियन्स एन्ड ओपन बिमस्टिक रहेछ 6 सम्मेलनको थिम. हाउ मेनी ल्याङ्ग्वेज आर न्युली आइडेन्टिफाइड भनेको 13वटा ल्याङ्ग्वेज चाहिँ न्युली आइडेन्टिफाई भए. हाउ मेनी ल्याङ्ग्वेजेस आर न्युली आइडेन्टिफाई इन द सेन्सस 2021 मा चाहिँ 13वटा 13 न्यू ल्याङ्ग्वेजेस आर identified. 13 new languages are identified. As per the latest report, how many national highway are there in Nepal? 80वटा. As per present report, how many national highway are there in Nepal? 8. What is the target of the inflation rate by the Nepal government in fiscal year 2082-83 मा चाहिँ नेपाल गभर्नमेन्टले चाहिँ कति राखेको छ टार्गेट भन्दाखेरि 5.5%. के अरे इन्फ्लेसन रेट भनेको मुद्रास्फीति दर चाहिँ 5.5%. मुद्रास्फीति दर चाहिँ 5.5% 2082-83 मा. द एरिया अफ द यङ्गेस्ट नेसनल पार्क अफ द नेपाल छायानाथ नेसनल पार्कको चाहिँ 743 भनेको तर 905 पनि पढिरहेको थियौँ के हो पनि. द एरिया अफ द यङ्गेस्ट नेसनल पार्क अफ द नेपाल छायानाथ नेसनल पार्क 905 भयो मलाई लाग्छ तर 843 रहेछ. एज पर लोकल गभर्नमेन्ट अपरेसन नेट 2000 त नम्बर अफ हिल्ली डिस्ट्रिक्ट इन नेपाल गभर्नमेन्ट अपरेसन 2074 नम्बर अफ हिल्ली डिस्ट्रिक्ट भनेको 28वटा. नेपालमा हिल्ली डिस्ट्रिक्ट भनेको 28वटा छन् है. एज पर नेपाल गभर्नमेन्ट अपरेसन 2074 द नम्बर अफ द हिल्ली डिस्ट्रिक्ट इन नेपाल भनेको 28वटा. द आर्टिकल अफ कन्जम्सन गिभ द राइट अफ द पोलिटिकल पार्टी राइट टु ओपन पोलिटिकल पार्टी भनेको कुन आर्टिकलले दिन्छ भन्दाखेरि राइट टु ओपन पोलिटिकल पार्टी भनेको 7 ले रहेछ. विच आर्टिकल अफ द कन्स्टिट्युसन गिभ द राइट टु ओपन पोलिटिकल पार्टी? 17. 17 नम्बरकोले चाहिँ पोलिटिकल पार्टी खोल्ने अधिकार दिन्छ. तर हाम्रो यता 17 नम्बर धारामा चाहिँ के छ? 17 नम्बर धारा भनेको हामीले 16 भनेको लिभ विथ डिग्निटी. 2 नम्बरमा चाहिँ स्वतन्त्रता. 3 नम्बरमा समानतापूर्वक बाँच्न पाउने. 16 मा
भनेपछि धारा नम्बर 17 आर्टिकल 17 gives right to open the political party. The percentage of the Nepalese family has the agriculture is a major occupation भनेको 62%. Nepalese फ्यामिलीमा चाहिँ अकुपेसन छ अरे एज अ मेजर अकुपेसन भनेको हाम्रो 62%मा चाहिँ के छ अरे भन्दाखेरि एग्रिकल्चर छ. हाउ मेनी डिस्ट्रिक्ट इन सुदूरपश्चिम प्रोभिन्स आर क्याटेगोराइज अन्डर द ब्याकवर्ड डिस्ट्रिक्ट एज अ सिभिल एक्ट 2000मा चाहिँ सुदूरपश्चिम प्रदेशका कतिवटा जिल्लाहरू चाहिँ ब्याकवर्डमा छन् भनेर भने रहेछ. हाउ मेनी डिस्ट्रिक्ट अफ सुदूरपश्चिम क्याटेगोराइज एज अ ब्याकवर्ड डिस्ट्रिक्ट भनेको छ के पर्ने रहेछन् भन्दाखेरि अछाम भयो एउटा, अनि अछाम बझाङ र बाजुरा पर्छन्. अनि कर्णालीबाट चाहिँ अछाम बझाङ र बाजुरा, कर्णालीबाट हुम्ला, जुम्ला, कालीकोट, डोल्पा, मुगु जम्मा 9 वटा रहेछन्. अछाम बझाङ बाजुरा, हुम्ला, जुम्ला, कालीकोट, डोल्पा र रुकुम रुकुम होइन. त्यस पछाडि 3 वटा रहेछ सुदूरपश्चिमबाट के बाजुरा, अछाम र बझाङ, अछाम र बझाङ 6 वटा रहेछ कर्णालीबाट. एज पर लोकल गभर्नमेन्ट अपरेसन 2014-74 द फलोइङ इज नट तराईमा चाहिँ हाम्रो नवलपरासी पूर्व, नवलपरासी पश्चिम, चितवन तराईमै पर, उदयपुर चाहिँ होइन. एज पर नेपाल गभर्नेन्स अपरेसन विच अफ द फलोइङ नट तराई, उदयपुर चाहिँ तराई होइन है. विच अफ द फलोइङ इज नट द मेथड सजेसन बाई द पिटर ड्रक्लर टु फाइन्डिङ द अर्गनाइजेसन अफ द स्ट्रक्चर रिक्वायर्ड फर एन अर्गनाइजेसन. पिटर ड्रक्लरले एक्टिभिटी एनालाइसिस गरेको हो, डिसिजन एनालाइसिस गरेको हो, रिलेसनल एनालाइसिस पनि हुन्छ. एक्टिभिटी, रिलेसनल र डिसिजन एनालाइसिस हो, जब एनालाइसिस चाहिँ होइन. विच अफ द फलोइङ इज नट म्याच सजेस्ट बाई द पिटर ड्रक्लरले के सजेस्ट गरेको छैन, जब एनालाइसिस सजेस्ट गरेको छैन, एक्टिभिटी गरेको छ, डिसिजन गरेको छ, अनि रिलेसनल एनालाइसिस, एक्टिभिटी, डिसिजन र रिलेसनल एनालाइसिस गरेको छ, जब एनालाइसिस गरेको छैन. विच अफ द फलोइङ इज नट द पार्ट अफ द प्रिन्सिपल अफ द अर्गनाइजेसन. अर्गनाइजेसनको प्रिन्सिपल भनेको अब्जेक्टिभ अफ अर्गनाइजेसन हुन्छ, रेस्पोन्सिबिलिटी अनि अथोरिटी हुन्छ, स्प्यान अफ कन्ट्रोल हुन्छ. तर कोअपरेट सोसल रेस्पोन्सिबिलिटी इज नट द पार्ट अफ द प्रिन्सिपल अफ अर्गनाइजेसन. अब्जेक्टिभ हो, रेस्पोन्सिबिलिटी हो, स्प्यान अफ कन्ट्रोल पनि हो. Leadership is not about the being a charge, it is about taking care of those in your charge. It is the statement given by Simon Sinek. Leadership भनेको चाहिँ not about the being in charge, चार्जमा हुने होइन अरे. It is about the taking care of those in the charge, चार्जमा हुनेलाई चाहिँ टेकिङ केयर गर्ने अरे. It is the statement given by the Simon Sinekले भनेको छ leadership is not about the being in charge, it's about the taking care of those in your charge. It's the statement given by Simon Sinek. What is the following is not the factor to be considered for the selecting of the organization type. Capital investment ले फरक पर्छ, सेयरिङ अफ प्रफिटले पनि फरक पर्छ, स्केल अफ बिजनेसले पनि फरक पर्छ, भने चाहिँ प्रोडक्ट डिजाइनले चाहिँ पर्दैन. विच अफ द फलोइङ इज नट द फ्याक्टर टु बी कन्सिडर फर सेलेक्टिङ द अर्गनाइजेसन टाइप भनेको प्रोडक्ट डिजाइन. वाट इज द फलोइङ इज नट द टाइप अफ द प्रिन्सिपल अफ द चार्टर. सिटिजन चार्टरको टाइप भनेको क्वालिटी चाहिँ होइन, क्वान्टिटी चाहिँ होइन. विच अफ द फलोइङ इज नट द प्रिन्सिपल अफ द सिटिजन चार्टर. क्वान्टिटी इज नट द प्रिन्सिपल अफ सिटिजन चार्टर. क्वान्टिटी इज नट द प्रिन्सिपल अफ सिटिजन चार्टर. सस्टेनेबल डेभलपमेन्ट गोल 5ले के भन्छ भने जेन्डर इक्वेलिटीको कुरा गर्छ. 5ले जेन्डर इक्वेलिटी, 10ले इक्वेलिटीको कुरा गर्छ. क्लिन वाटर एन्ड सेनिटेसन भनेको 6 नम्बरमा छ. क्लिन इनर्जी 7 नम्बरमा छ, इनर्जीको बारेमा. वेयर इज धुम्बा लेक लोकेटेड. धुम्बा भनेको मुस्ताङमा छ. धुमफिल्मका हामीले धुम्बा ताल भनेको छौँ नि, धुमफिल्मको पैसा देखेर छक्क परे बा भनेको छ नि, धुम्बा मुस्ताङमा पर्छ. अनि मनाङमा कोही सिङ्गर पुगेन भन्दाखेरि पुगेन ताल, अनि सिङ्गर ताल चाहिँ मनाङमा छ. 2 देखि 3 आउँछ, 3 देखि 5 आउँछ, 7 देखि 11, 13, 17, 19 भने चाहिँ हामीले यो प्राइम नम्बर रहेछ. 19 देखि के आउँछ 21, 22, 23 अनि 29 आउँछ. 23 अनि 29 आउँछ. दिस बुक इज युजफुल
to our library. Discovery. This book is useful discovery to our library. This book is useful asset to our library. This book is useful addition to our library. This book is useful arrival to our. This book is useful addition to our library हुने भयो. चुज द वर्ड विच इज बेस्ट एक्सप्रेस अफ द मिनिङ अफ युनाइट. युनाइट भनेको अनफोल्ड हुन्छ कि अनचेन्ज हुन्छ कि अनइन्ज हुन्छ कि कम्बाइन्ड हुन्छ. कम्बाइन्ड हुन्छ. In the questions given below, out of the four alternatives, choose which one is the suited for the given word sentence. A person who instinct on something भनेको स्ट्रिकर. STICKLER. STICKLER. A person who insists on something भनेको स्टिक्लर. A person who insists on something भनेको STICKLER. स्टिक्लर. STICKLER. स्टिक्लर. पोर्कको पिग भए जस्तै के हुन्छ? मटन हुन्छ. मटन सिपको हुन्छ. मटन सिपको हुन्छ. ग्राभिटीको पुल भए जस्तै आइरनको मेटल हुने हो, होइन. म्याग्नेटिजमको एट्र्याक्सन हुन्छ. ग्राभिटीको पुल भने जस्तै टु ह्याभ अबोभ बोर्ड मिन्स. टु बी अबोभ बोर्ड मिन्स टु बी अनेस्ट इन एनी बिजनेस डिल. टु बी अबोभ बोर्ड मिन्स भनेको टु बी अनेस्ट इन एनी बिजनेस डिल हो. लुक एट द सिरिज 1.5, 2.1.3, 3.1, 0.8ले बढ्दै जाँदैछ भने चाहिँ 3.9बाट 4.7 आउने भयो. लुक एट द सिरिज 200, 1बाट 2, 2बाट 4, 4बाट 7 भनेपछि 2, 2बाट 3, अब 7बाट 11 आउने भयो. On selling of the 27 ball of the RS 720, there is a loss of the equal in the cost of the total one. On selling 17 ball at RS 720, 720 रुपियाँमा 17वटा बल बेच्दाखेरि लस टु द इक्वल प्राइस अफ 5 बल. 5 बल बराबरको चाहिँ घाटा भयो अरे. द प्राइस अफ द बल इज भनेर भनेको छ. भनेपछि यसलाई हामीले गर्नु पर्यो. On selling, to find the cost price of the single ball. के भनेको छ क्वेसनले हेरौँ. On selling 17 ball at RS 720, there is a loss equal to the cost price of 5वटा बल बराबरको चाहिँ लस भएर द कस्ट प्राइस अफ अ बल इज भनेर भनेको छ. भनेपछि लस भनेको टोटल कस्ट माइनस सेलिङ प्राइस हुने भयो. अब हामी मानौँ डिफाइन द भेरिएबल. लेट द कस्ट प्राइस अफ द बल भनेको यक्स छ अरे. त्यस पछाडि कस्ट प्राइस अफ द 17 बल भनेको 17 यक्स छ अरे. त्यस पछाडि एसपी अफ द 17 बल भनेको 720 छ अरे. भनेपछि द लस भनेको 5वटा बल छ अरे, 5x छ अरे. भनेपछि हामीले के लेख्न सक्यो? सब्स्टिट्युट द भ्यालु अफ लस. लस भनेको चाहिँ एसपी माइनस अनि सिपी माइनस एसपी भयो. सिपी माइनस एसपी हुन्छ. अनि त्यस पछाडि त्यहाँबाट फर्मुला निकालेर एक्सको भ्यालु चाहिँ 60 आयो. आइहाल्यो. भनेपछि केही रहेन रहेछ. यो के भनेको रहेछ? अन सेलिङ द 17 बल्स एट आरएस 720 भनेपछि एसपी भनेको 720 हुने भयो. देयर इज अ लस अफ द कस्ट प्राइस अफ द 5 बल. 5वटा बलको भने चाहिँ 5x भयो. सेलिङ अफ द 17वटा बल भनेको 17x भयो. त्यस पछाडि त्यहाँबाट आयो हाम्रो लस्ट इज इक्वल टु एसपी माइनस सिपी माइनस एसपी गर्ने. त्यहाँबाट आउँछ 60. Robot traveling in his cycles and has calculated reach point 8 or 2 p.m. 2 p.m. मा ऊ गर्छ अरे. रोबोट ट्राभलिङ on his cycle and has calculated to reach a point 8 2 p.m. 2 p.m. मा पुग्यो अरे. If he travel at the 10 किलोमिटर, ऊ चाहिँ 10 किलोमिटरले ट्राभल भयो भने he reach there at the 12 noon. If he travel at 15 किलोमिटर at what speed in kilometer per hour must be travel to reach at 1 p.m. भनेर भनेको रहेछ. भनेपछि के हुन्छ? रोबोट ट्राभल अन हिज साइकल एन्ड हेज क्यालकुलेटेड टु रिच पोइन्ट ए एट 2 p.m. रोबोटले चाहिँ साइकलमा ट्राभल गरेर भने क्यालकुलेट रिच द पोइन्ट एट 2 बजे पुग्यो अरे. हि ट्राभल एट 10. ऊ चाहिँ त्यहाँ पुग्नको लागि 10 किलोमिटर प्रति घन्टाले हिँडिरहेछ अरे. हि रिच देयर एट 12 noon. If he travel at 15 किलोमिटर प्रति घन्टामा गरेर 12 मै पुग्थ्यो भने वाट इज द स्पिड किप मस्ट टु ट्राभल एट 1 p.m. मा पुग्नलाई कति भनेर भनेको रहेछ. ल, केस 1 भनेको 10 किलोमिटरमा पुग्नको लागि 2 p.m. डी इज इक्वल टु डिस्टेन्स भनेको 10 × t1. त्यस पछाडि केस 2 15 किलोमिटरमा पुग्नको लागि कति लाग्नुपर्ने रहेछ. टाइम टेकन इज
12 बजी भनेको छ नि त 2 भन्दा 12 भनेको t1 - 2 हुने भयो भनेपछि 15 × t1 - 2 हुने भयो। त्यस पछाडि अर्को भनेको सल्भ फर द टाइम एन्ड डिस्टेन्स। दुईटा त त्यति गर्दाखेरि डिस्टेन्स त बराबर हो भनेपछि d10 भनेको त्यहाँबाट t1 भनेको 6 आवर। सो एट द 10 किलोमिटर जर्नी बाइ द 6 आवर। 10 किलोमिटर चाहिँ 6 घन्टा लाग्दो रहेछ भने 60 किलोमिटर। डिपार्चर टाइम सी इन सी एट 6 देन द स्टार्टेड एट pm भनेर क्यालकुलेट द स्पिड एट 1 pm टु रिच द 1 pm। 1 pm को लागि रिक्वायरमेन्ट 60 किलोमिटर बाइ 5 भनेपछि 12 लाग्ने रहेछ भन्ने कुरा थाहा भयो। A work twice as fast as B भनेको छ। If B can complete the work 12 days independently, the number of days which A and B can together finish the work भनेको छ। भनेपछि यसको लागि क्वेसन A can work twice fast as B। B भन्दा यसले चाहिँ डबल छिटो काम गर्न सक्छ भनेपछि टाइम चाहिँ एलाई गर्ने काम चाहिँ थोरै लाग्ने भयो। इट क्यान कम्प्लिट द वर्क 12 days। इफ बीले चाहिँ 12 दिनमा एक्लै गर्दा सक्छ भने दुईटै मिल्यो भने कति दिन लाग्छ भनेको छ। बीलाई 12 दिन लाग्छ भने बीको एफिसियन्सी 1/12 हो। ए को एफिसियन्सी चाहिँ कतिले बढी छ भन्दाखेरि 2 ले बढी छ भनेपछि 2 × 1/2 1/6 लाग्ने रहेछ भनेपछि दिस मस्ट बी वर्क फर्दर। दिस मिन्स ए वुड टेक द 6 days टु फिनिस द वर्क। एलाई 6 दिन लाग्छ, बीलाई 12 दिन लाग्ने काम। कम्बाइन्ड एफिसियन्सी भनेको ए को एफिसियन्सी र बीको एफिसियन्सी 6 र 12 गर्यो भने 3/12 भनेपछि 1/4 भनेपछि 1/4 भनेको कति भयो त भन्दाखेरि टोटल डेज भनेको 1/1/4 भयो भनेको 4 दिन लाग्ने रहेछ होइन त 4 दिन लाग्ने रहेछ। Two students appear in an examination. One of them scored 9 marks more than the another. And his marks were 56% of the sum of their marks. The marks obtained by them are भनेको छ। In the total, 2 students appear in an examination. One of them scored 90 marks more than। एउटाले चाहिँ यक्स गर्यो भने अर्कोले चाहिँ यक्स प्लस 9 मार्क्स गरेछ ल्याउँदो रहेछ। Other and his marks was more than others and his marks was 56% of the sum of their marks। त्यो दुईटा गर्यो भने चाहिँ उनीहरूको दुईटाको मार्क्स जोड्यो भने 56% सम अफ देयर भनेको छ भनेपछि त्यही अनुसार गर्ने ल है त। एउटाको मार्क्सलाई एक्स मानौँ अर्काकोलाई वाइ मानौँ। एक्स लेट बी द स्टुडेन्ट अफ द हायर मार्क्स एक्स भयो, लेट बी द स्टुडेन्ट अफ द लोवर मार्क्स भनेको वाइ भयो। अब एकर्डिङ टु द प्रब्लमले के भनेको छ भने एक्स भनेको चाहिँ वाइ प्लस 9 हुन्छ। फेरि एक्स भनेको 56% अफ द एक्स प्लस वाइ हो भनेको चाहिँ सुरुकोकै भनेको रहेछ है। यो यस्तो क्वेसन आउँदाखेरि के बुझ्ने भने टु स्टुडेन्ट्स एपियर सेट द एक्सपेक्टेसन वान अफ देम सेक्युर्ड द 9 मार्क्स मोर देन द अदर्स एन्ड हिज मार्क्स वाज 56% अफ सम अफ देयर भनेको छ। त्यही एक्सकै सुरुकैको एक्स प्लस वाइ अनि त्यसको मार्क्स 56% अफ द त्यति भनेको छ। अनि नाउ द इक्वेसनले के भन्छ भने 56% भनेको छ अनि एक्स प्लस वाइ भनेको चाहिँ एक्स वाइ प्लस ऊ भयो अनि सिम्प्लिफाई द फ्याक्सन गर्दाखेरि कति आउने भयो भने वाइ भनेको 33 एक्स भनेको 42 आउने भयो। र 33 इन सर्टेन स्कुल 20% of the students are below at 8 वर्ष। द नम्बर अफ द स्टुडेन्ट अबभ 8 is 2/3 भनेपछि 1/3 चाहिँ बिलो बी रहेछ। द नम्बर अफ द स्टुडेन्ट्स अफ द 8 years अफ द एज इज 48 जना। द टोटल नम्बर अफ द स्टुडेन्ट अफ द इन स्कुल भनेको छ। ल यसको लागि के भन्नु द स्टुडेन्ट्स अफ द 8 स्टुडेन्ट अफ द गिभन 48 जना रहेछन्। 8 years अफ एज भनेको द स्टुडेन्ट अफ द एज गिभन बिलो 2/3 अफ द नम्बर 2/3 अफ द नम्बर अफ 2/3 भनेको चाहिँ एबभ 8 का चाहिँ 32 जना रहेछन्। ठ्याक्कै 8 का चाहिँ कति रहेछन् 48 जना रहेछन्। अब बिलो 8 का चाहिँ कसरी निकाल्ने 2/3 गरेर भने 1/2 गर्न सकियो।
त्यहाँबाट चाहिँ हामीले निकाल्दाखेरि ठ्याक्कै 100 जना आउने भयो। एट प्रेजेन्ट रेसियो अफ द एज अफ द दीप अर्जुन र दीपकको चाहिँ 4 र 6 अरे आफ्टर 6 इयर अरुण एज विल बी 26 भनेपछि 26 भनेको रहेछ 4x र 3x र सरी अहिलेको एज 6 इयर भनेपछि अरुणको एज भनेको 26 भनेपछि अरुण 4x + 6 = 26 गर्ने त्यहाँबाट एक्सको भ्यालु आइहाल्छ अनि अहिलेको एज निकाल्ने सजिलो रहेछ। दीपक 26 भनेको 8 प्रेजेन्ट एक्स भनेको 20 4x र 3x छ त्यस पछाडि त्यहाँबाट गरिदिने आइहाल्छ। एग्रिमेन्ट एज अफ द इम्प्लोय वर्कर इन अ डिपार्टमेन्ट इज 30 इयर्स एभरेज एज भनेको 30 इयर्स छ अरे इन द नेक्स्ट इयर 10 वर्कर विल बी रिटायर अर्को वर्ष 10वटा वर्कर वाट विल बी द एभरेज एज इन द नेक्स्ट इयर भनेको छ कति हुन्छ भनेको छ फर्स्टमा छ रिटायरमेन्ट एज इज 60 इयर्स भनेको छ र त्यस्तो छैन। देयर आर 50 इम्प्लोइमेन्ट इन द डिपार्टमेन्ट यो त दुईटै एभरेज एज अफ द इम्प्लोय वर्किङ अन अ डिपार्टमेन्ट भनेको 30 इयर छ अरे इन द नेक्स्ट इयर 10 वर्कर विल बी रिटायर 10 जना वर्कर चाहिँ रिटायर वाट विल बी द एभरेज एज इन द नेक्स्ट इयर यति पत्ता लगाउनलाई अर्को वर्ष कति हुन्छ एभरेज पत्ता लगाउनको लागि द रिटायरमेन्ट एज इज 60 इयर्स हो कि देयर आर 50 इम्प्लोइमेन्ट इन द डिपार्टमेन्ट बोथ आई एन्ड आई आर नेसेसरी टु एन्सर अरे के को एन्सर गर्नको लागि वाट विल बी द एभरेज एज अफ नेक्स्ट इयर चाहिँ अर्को वर्ष कति हुन्छ एभरेज भनेको द रिटायरमेन्ट एज 60 इयर्स हुनुपर्छ भनेर पनि भन्नु पर्यो देयर आर 50 इम्प्लोइमेन्ट इन द डिपार्टमेन्ट पनि भन्नु पर्यो अनि मात्रै भन्न सकियो। हाउ मेनी डिजिट क्यान कम्प्युटर फर्म बाई द डिजिट 2 3 5 6 7 एन्ड 9 डिभिजेबल बाई 5 एन्ड नन अफ द डिजिट रिपिटेड भनेको छ भने के हुने भयो लास्टमा 5 राख्ने अनि 3टा लास्टमा 5 राख्ने अनि 3टा यो कसरी गरे रहेछ हेरौँ आइडेन्टिफाई त त्यति भन्छ लुकिङ एट द सेट अफ द डिजिट त्यति ओन्ली एभाइलेबल डिजिट भनेर त्यति कन्डिसन 5 देयरफोर युनिट प्लेस इज फिक्स विथ द डिजिट 5 बाट युनिट प्लेस फिक्स भयो अनि अरू रिमेनिङमा चाहिँ कतिवटा रहने भयो 1 2 3 4 5वटा रहने भयो कतिवटा 1 2 3 4 5 6वटा भनेपछि सुरुमा 5 छ अनि भनेपछि हामीले कसरी पत्ता लगाउने भयौँ Now we can calculate the weight of the two slot or the दुईटा slot भनेपछि 100 piece we can pick any of the 5 remaining digit 10 प्लेसमा चाहिँ we can pick 4 of the any remaining place hence we cannot reuse the 10 भनेपछि हामीले पत्ता लगाउन सक्ने भयौँ 5वटा 4मा चाहिँ 4वटा 5वटा 4वटा अनि चाहिँ 20 भनेपछि 20 रहेछ 5वटा 100 पेजमा 5वटा 10 प्लेसमा 5वटा 100 प्लेसमा 4वटा अनि सुरुमा त 1 छँदैछ भनेपछि 20 हुने रहेछ 20 हुने रहेछ 6 बेल आर कमेन्ट्स अन द बेल टुगेदर एन्ड टोल इन्टरभल इज 2 4 6 8 10 12 सेकेन्ड एक्सपेक्टिभली इन 30 मिनट्स हाउ मेनी टाइम डु दे टोल भनेको चाहिँ हिजो गरेको क्वेसन रहेछ हेरौँ है त इन्टरभलको क्वेसन भन्ने कुरा त थाहा भइसक्यो 6 बेल्स टोलिङ टुगेदर 6 बेल कमेन्ट्स टोलिङ टुगेदर एट द इन्टरभल अफ द 2 4 6 8 10 12 सेकेन्डमा चाहिँ टुगेदर हुन्छ अरे इन 30 मिनट हाउ मेनी टाइम्स डु दे टोल टुगेदर भनेर भनेको छ एलसिएम लिने 2 4 6 8 10 को द टाइम वेन दे विल टोल टुगेदर इज द एलसिएम अफ दिस नम्बर 2 भनेको 2 बेला 4 भनेको 2 3 भने त्यहाँबाट सबै एलसिएम गर्दाखेरि 120 भयो सो द बेल टोल एभ्री 120 मिनट भनेपछि इक्वल 2 मिनट्स भयो एभ्री 2 मिनटमा एकचोटि चाहिँ टोल टुगेदर हुन्छ भने 30 मिनटमा कतिचोटि हुन्छ भन्दाखेरि 15 चोटि भनेपछि एन्सर भनेको 15 चोटि हुन्छ तर एकाउन्ट फर द इनिसियल टोल द प्रब्लम स्टेट द्याट द बेल कमेन्ट्स टोलिङ
टुगेदर भनेपछि सुरुमा त टोलिङ टुगेदर भनेपछि इट मिन्स द्याट द टोल वान्स एट भेरी बिगिनिङ एट 0 मिनटमै एकचोटि टोल्स हुन्छ एन्ड द 15 मोर टाइम्स ओभर द कोर्स अफ 30 मिनट्स देन द टाइम अफ टोल्स मे बी 15 प्लस 1 हुने भयो भनेपछि करेक्ट एन्सर 16 हुने भयो है त। कस्तो रहेछ अरे 6 बेल कमेन्स टोलिङ टुगेदर सुरुमा एकचोटि टोल गरिसकेको छ अनि त्यस पछाडि 2 4 6 8 10 अनि 12मा रिपिटेड हुन्छ भनेपछि त्यसको एलसिएम लिनु पर्यो। एलसिएम 120 आयो 120 के आयो त 120 सेकेन्ड 120 सेकेन्डमा 2 मिनट हो भनेपछि 30 मिनटमा कतिचोटि टोल हुने भयो 2 मिनटमा एकचोटि टोल हुन्छ भने 30 मिनटमा 15 चोटि तर सुरुमा एकचोटि त टोल्स भइसकेको छ नि त 6 बेल कमेन्स टोलिङ टुगेदर भनेपछि कति आउने भयो 16। विच अफ द फलोइङ इज नट द प्राइम नम्बर 31 प्राइम हो 61 नि प्राइम हो 1000 नि प्राइम हो 91 7ले गरौँ त 7 एकान 7 7 21 91 प्राइम होइन। सेलेक्ट द सुटेबल फिगर फ्रम द एन्सर इन द फिगर विल रिप्लेस द क्वेसन मार्क कुन क्वेसन मार्कले रिप्लेस गर्न सकिन्छ भनेको छ 1 2 3 3 मा छ 1 2 3 स्टेप क्लकवाइज 3 स्टेप क्लकवाइज 1 2 स्टेप क्लकवाइज यो 1 2 1 2 स्टेप क्लकवाइज यो 1 2 3 4 स्टेप क्लकवाइज भनेपछि यो 3 नम्बरको हेरौँ त 1 2 स्टेप क्लकवाइज 1 2 3 4 स्टेप क्लकवाइज भनेपछि 3 हुने भयो। यसलाई कुन सेटिस्फ्याक्सनले कम्बाइन गर्छ भनेको छ 3 नम्बरको त्यस्तै ट्रायंगल चाहियो नि त भनेपछि त केही पनि हेर्ने हैन त्यहाँ भएको सेम आकृतिको फिगर यहाँ हुनु पर्यो के जस्तो सुरुमा एउटा सर्कल छ रेक्टेंगल छ अनि अर्को ट्रायंगल 1 नम्बरको हेर्नु सेकेन्ड नम्बरको त इलिमिनेट भइहाल्यो त्यस्तो ट्रायंगल छँदै छैन। थर्ड नम्बरको एउटा ट्रायंगल कति ठाम काटेको छ भन्ने पनि हेर्नुपर्ने रहेछ सरी त्यहाँ एउटा सर्कललाई ट्रायंगलले चट्टा काटेको छ यहाँ सर्कललाई ट्रायंगलले त्यसरी काटेको छ र सर्कललाई ट्रायंगलले बडी भएर काटिरहेछ ट्रायंगलको चुच्चो बडी भएर भनेपछि सर्कललाई ट्रायंगलको चुच्चो बडी भएर काटिरहेछ भनेपछि 3 भयो। उडा त कम्प्लिट स्क्वायर बन्नको लागि कुन कुन फिगर चाहिन्छ भनेको छ कम्प्लिट स्क्वायर भनेको 2 मा 3 जोडो भने 4 पनि त्यति हुन्छ अनि हो 2 3 र 4 ले चाहिँ कम्प्लिट स्क्वायर बन्छ। फाइन्ड आउट द फोर अल्टरनेटिभ प्याटर्न विथ एपेयर टु ट्रान्सफर द शीट फोल्डेड एट द डट एन्ड लाइनमा कस्तो हुन्छ भन्ने कुरा आयो। त्यो हुँदैन त्यो पनि हुँदैन 3 नम्बर हुने रहेछ भन्ने थाहा भइहाल्यो। कम्बिनेसन अल्टरनेटिभ द वाटर इमेज भनेको त अर्कापट्टि फर्काउँदाखेरि कहाँ रोड देखिन्छ त्यही हुन्छ डब्लु रोड भनेको वाटर इमेज त्यहीबाट पत्ता लागिहाल्छ नि ई यस्तो 3 को त भयो। Which of the following is the most closely resemble to folded from the figure Z को closely resemble भनेको यता आउने भयो अनि त्यसरी खोल्दाखेरि त्यहाँ देखिन्छ
त्यो लाइन छँदैछ भनेपछि 4 नम्बर Which of the following is determinant structure? Determinant structure 2 inch arc statically determinant 2 inch त होइन फिक्स बिम पनि स्ट्याटिकल डिटर्मिनेन्ट हुँदै होइन डबल ओभर ह्याङ्गिङ चाहिँ स्ट्याटिकल डिटर्मिनेन्ट हो कन्टिन्युअस बिम पनि स्ट्याटिकली डिटर्मिनेन्ट डबल ओभर ह्याङ्गिङ स्ट्याटिकली डिटर्मिनेन्ट इफ यु युज द लिङ्क सपोर्ट अफ द स्ट्रक्चर सिस्टम हाउ मेनी अननोन वुड वी हेभ एउटा हुन्छ लिङ्क सिस्टममा चाहिँ इफ यु युज द लिङ्क सपोर्ट इन द स्ट्रक्चर सिस्टम हाउ मेनी अननोन वुड हेभ वान द डिफ्रेन्सिएट बिट्विन द डिफ्रेन्सिएट एम विथ रेस्पेक्ट टु द एक्स विल गेट एमलाई चाहिँ एक्सले रेस्पेक्ट गर्यो भने एक्सको डेरिभेटिभ गर्यो भने एम विथ रेस्पेक्ट टु एक्स गर्यो भने सियर फोर्स बी हुन्छ Which of the following is the false? Which of the following is the false for the deflection at the any point nearly by the fixed support? Displacement as well as slope is non-zero. Which of the following is false for the deflection point nearby the fixed? Displacement and the slope is 0. True. Fixed support मा चाहिँ displacement र slope 0 हुन्छ. True. Displacement is 0 हुन्छ. True. Slope पनि 0 हुन्छ. True. Which of the false भनेको चाहिँ displacement as well as slope is non-zero चाहिँ false भयो. When the structural member of the uniform section is subjected to the moment at the one end, then the moment required so that to rotate that at the end to produce the unit slope भनेको त हाम्रो फ्लेक्सरल स्ट्रेन्थ भयो सरी स्टिफनेस भयो स्टिफनेस युनिट मोमेन्ट डिस्ट्रिब्युसन गर्न स्टिफनेस भन्छ विच अफ द फलोइङ मेथड अफ द स्ट्रक्चरल एनालिसिस फोर्स मेथड भनेको कोलम एनालिसिसको लागि मेथड भयो of the column mainly depend upon the end condition effective length radius of gyration inसँग छैन centerness ratio छैन फ्याक्टर नै छैन effective length of the column is mainly depend on the end condition भयो the short column the centerness ratio भनेको less than 12 हुनुपर्ने हो तर यहाँ स्टिलको लागि चाहिँ 28 हुनुपर्ने हो less than यहाँ 32 किन लाग्यो थाहा भएन which of the following is also known as the working load सेफ लोडलाई हामी वर्किङ लोड भन्छौँ है त क्रिपलिङ लोड वर्किङ लोड होइन अल्टिमेट लोड पनि वर्किङ लोड होइन बक्लिङ लोड पनि वर्किङ लोड होइन सेफ लोड चाहिँ वर्किङ लोड हो विच अफ द फलोइङ इज द लास्ट स्टेप इन चेनिङ सर्वे रनिङ सर्वे लाइन चाहिँ चेनिङ सर्वेको लास्ट स्टेप हो रनिङ सर्वे लाइन चाहिँ चेन सर्वेको लास्ट स्टेप हो रनिङ सर्वे लाइन फिक्सिङ रिकग्निजन्स र मार्किङ होइन रनिङ सर्वे लाइन चाहिँ चेक सर्वेको लास्ट स्टेप हो Which of the following cannot be measured with the help of theodolite? Theodoliteबाट के गर्न सकिँदैन लोकेटिङ पोइन्ट अन लाइन गर्न सकिँदैन लेइङ अफ हरिजेन्टल एङ्गल गर्न सकिँदैन प्रोलङ सर्वे लाइन गर्न सकिँदैन मेजरिङ हरिजेन्टल डिस्टेन्स विच अफ द फलोइङ क्यानट बी डन विथ द हेल्प अफ theodolite इन सर्वेइङ मेजरिङ हरिजेन्टल डिस्टेन्स Which of the following is an indirect method of surveying? Tachometry. Which of the following is an indirect method of surveying? Tachometry चाहिँ indirect हो. Contouring chain चाहिँ direct method हो. Indirect चाहिँ tachometry हो. Which of the following survey method mean to have having a high precision भनेको एरियल फोटोग्राफमा हुन्छ है टेरेस्ट्रियल फोटोग्राफमा हुँदैन ट्राभर सर्वेइङमा हुँदैन थेरोडाइट सर्वेइङमा हुँदैन हाई एक्युरेसी भनेको सधैँ एरियल फोटोग्रामेट्रीमा एरियल फोटोग्रामेट्री हाई एक्युरेसी एरियल फोटोग्रामेट्री Which of the following type of survey is the mean surface of the earth is considered as a plane and the spheroidal shape is neglected? Plane survey मा चाहिँ के हुन्छ Which of the following types of the survey in which mean surface of the earth is considered as a plane? mean surface of the earth plane मानिन्छ भने प्लेन सर्वे हुन्छ त्यसलाई कर्व मानिन्छ भने जियोडेटिक सर्वे हुन्छ पानीमा गरिन्छ भने हाइड्रोग्राफिक सर्वे हुन्छ अनि टोपोग्राफी टप भ्यूबाट एरियल भ्यू गर्न सकिन्छ नि टोपोग्राफिक भनेपछि सर्फेस अफ द अर्थ इज कन्सिडर एज अ प्लेन भनेको स्पेरियल सर्फेस इज नेग्लेक्टेड गरिन्छ भने प्लेन सर्वे हुन्छ Which one of the theory is the explain the occurrence of the earthquake as a specific location भनेको छ प्लेट टेक्टोनिक थ्योरी इलास्टिक रिबाउन्ड थ्योरीले होइन डिलेमिनेसन थ्योरीले होइन इन्ट्राप्लेट थ्योरीले होइन प्लेट टेक्टोनिक थ्योरीले चाहिँ के दिन्छ भने occurrence of the earthquake specific location compressional wave and the shear wave are the type of seismic wave कम्प्रेसनल र शेयर वेभ भनेको बडी वेभ हो है कम्प्रेसनल वेभ र शेयर वेभ चाहिँ बडी वेभ हो द टाइप अफ द हाइड्रो पावर टनल वेयर द वाटर इज कन्वे अन्डर द ग्राभिटी भनेको डिस्चार्ज टनल
अन्डर द ग्राभिटीमा हो भने डिस्चार्ज भनिन्छ। द टाइप अफ द हाइड्रोपावर टनल वेयर वाटर इज कन्भेड अन्डर ग्राभिटी भनेको डिस्चार्ज टनल। पिक अफ द रक कन्सिडर एज अ सफ्ट रक फर द टनलिङ भनेको सेल। ग्रेनाइट गाब्रो बासाल्ट चाहिँ हार्ड रक भयो, सफ्ट रक भनेको चाहिँ टनलिङको लागि हो भने सेल। वेन क्यान द रक एक्ट एज अ नेचुरल आर्क भनेको छ टनल एक्सिस प्यारलल टु द डिप डिरेक्सन। टनल एक्सिस प्यारलल टु द डिप डिरेक्सन भनेको चाहिँ के भयो त नेचुरल आर्क भयो। वेन क्यान द रक एक्ट एज अ नेचुरल आर्क भनेको छ टनल एक्सिस प्यारलल टु द डिप डिरेक्सन। टनल एक्सिस प्यारलल टु द डिप डिरेक्सन भनेको चाहिँ नेचुरल आर्क भयो। वेन क्यान द रक एक्ट एज अ नेचुरल आर्क भनेको टनल एक्सिस प्यारलल टु द डिप डिरेक्सन भनेको चाहिँ के भयो भने नेचुरल आर्क भयो। अ सोइल कन्सिडर एज अ कोर्स ग्रेन इफ इट रिटेन मोर देन 50% अफ द सोल। 50% भन्दा बढी चाहिँ रिटेन गर्यो भने चाहिँ त्यस्तोलाई चाहिँ के भनिन्छ त कोर्स ग्रेन भनिन्छ। इफ इट्स रिटेन मोर देन 50% कोर्स ग्रेन, इफ यु पास मोर देन 50% भनेको चाहिँ फाइन सेन। द डेभलपमेन्ट अफ द युएससिएस सिस्टम भनेको कसले गरेको थियो? युनिफाइड सोइल क्लासिफिकेसन सिस्टम चाहिँ क्यासाग्यान्डीले। हु डेभलप द युएससिएस सिस्टम? क्यासाग्यान्डी। ग्राभेल आर हाइली पर्मिएबल हुन्छ। ग्राभेल भनेको हाइली पर्मिएबल हुन्छ। हाइग्रोस्कोपिक वाटर इज एफेक्टेड बाई द विच अफ द फ्याक्टर? ग्राभिटीले हो कि क्यापिलरी फोर्सले हो कि अल हो कि नन हो? नन नि। हाइग्रोस्कोपिक वाटर इज एफेक्टेड बाई द हाइग्रोस्कोपिक वाटर इज एफेक्टेड बाई विच अफ द फलोइङ फ्याक्टर भनेको छ। केले हुँदो रहेछ हेरौँ है त। हाइग्रोस्कोपिक वाटर अफ द फ्रेम मोइस्चर। हाइग्रोस्कोपिक वाटर चाहिँ एफेक्टेड बाई विच अफ द फलोइङ फ्याक्टर भनेको छ। ग्राभिटी हो कि क्यापिलरी फोर्स हो कि अल हो कि नन हो? नन हो, किनकि हाइग्रोस्कोपिक वाटरलाई असर पार्ने भनेको सर्फेस एरियाले, ह्युमिडिटीले, टेम्परेचर र अर्ग्यानिक म्याटर। सर्फेस एरिया, ह्युमिडिटी, टेम्परेचर र अर्ग्यानिक म्याटरले गर्छ। जबकि यहाँ हामीसँग के भनेको छ ग्राभिटी र क्यापिलरी फोर्स भनेको छ, त्यही भएर भएन। द एभरेज हाइग्रोस्कोपिसिटी अफ द क्ले भनेको 16%। एभरेज हाइग्रोस्कोपिसिटी अफ द क्ले भनेको 16%। एभरेज हाइग्रोस्कोपिसिटी अफ द क्ले भनेको 16%। एयर इन्टेनिङ इन द कङ्क्रिट इज इन्क्रिज वर्कएबिलिटी। एयर इन्टेनमेन्ट अफ द कङ्क्रिटले वर्कएबिलिटी बढाउँछ। स्ट्रेन्थ बढाउँदैन, इफेक्ट अफ टेम्परेचर भेरिएसन हुँदैन, द युनिट वेट पनि बढाउँदैन, वर्कएबिलिटी बढाउँछ एयर इन्टेन अफ द कङ्क्रिटले। विच वान अफ द फलोइङ इज नट अ केमिकल एडमिक्सचर? सिलिका फ्युम चाहिँ नट अ केमिकल एडमिक्सचर हो, होइन। एक्सलेटर, रिडाटर र वाटर रिड्युसिङ एजेन्ट चाहिँ केमिकल एडमिक्सचर हो। सिलिका फ्युम चाहिँ नट द केमिकल एडमिक्सचर हो। केमिकली एक्टिभ पोर फिल्डर एक्सलेट द सेटिङ अफ द कङ्क्रिट। केमिकली एक्टिभ पोर फिल्डर्स एक्सलेट द सेटिङ अफ द कङ्क्रिट भयो। वर्कएबिलिटी अफ द कङ्क्रिट क्यान बी इम्प्रुभ द एडिसन अफ जिङ्क। वर्कएबिलिटी अफ द कङ्क्रिट क्यान बी इम्प्रुभ द एडिसन अफ द जिङ्क। The complete hydration of the cement water cement ratio needed is more than 0.35 but less than 0.6. For a complete hydration of the cement water cement ratio needed is more than 0.35 but less than 0.6. For the complete hydration of the cement, the water cement ratio needed is more than 3.5 less than 6. Which of the following percentage in iron oxide in white cement भनेको छ भेरी लो। हाई होइन, भेरी हाई होइन, मिडियम होइन, भेरी लो हुनुपर्छ है त आइरन अक्साइडको पर्सेन्टेज चाहिँ सिमेन्टमा। इज द मोस्ट रिएक्टिभ ड्रायर मेटेरियल्स एन्ड जेनरली रिगार्डेड एट द सर्फेस ड्रायर। कोबाल्ट। कोबाल्ट भनेको मोस्ट रिएक्टिभ ड्रायर मेटल्स हो। इज जेनरली रिगार्डेड एट द सर्फेस ड्रायरको रूपमा प्रयोग गरिन्छ। मोस्ट रिएक्टिभ ड्रायर मेटेरियल्स भनेको कोबाल्ट। द फङ्सन अफ इज टु मेक पेन्ट थिन सो द्याट इट क्यान इजिली एप्लाई टु द सर्फेस। केले चाहिँ पेन्टलाई चाहिँ थिन बनाउँछ र सर्फेसमा इजिली एप्लाई गर्न सहयोग गर्छ? सल्भेन्ट है। द फङ्सन अफ सल्भेन्ट इज टु मेक द पेन्ट थिन एन्ड सो द्याट इट क्यान इजिली एप्लाई टु द सर्फेस। द इज द फ्लेमेबल इभापोरेट ऱ्यापिडली एन्ड ड्राई अफ द वेल कन्सिक्वेन्टली भनेको छ। द टार्पेन्टाइल। टार्पेन्टाइल भनेको चाहिँ टार्पेन्टाइन भनेको चाहिँ इज अ इन्फ्ल्यामेबल इभापोरेट्स ऱ्यापिडली एन्ड ड्राई द ओइल कन्सिक्वेन्टली है त। टार्पेन्टाइल डिस्टेम्पर होइन, लिन्सिड ओइल होइन, लिथारेज होइन। टार्पेन्टाइन भनेको चाहिँ इज अ इन्फ्ल्यामेबल इभापोरेट्स ऱ्यापिडली एन्ड ड्राई द ओइल कन्सिक्वेन्टली। विच अफ द फलोइङ पोलिमर इज अब्टेन बाई द कन्डेन्सेसन पोलिमराइजेसन भनेको छ।
कार्बामाइड भनेको चाहिँ कन्डेन्सेसन पोलिमराइजेसन हो पोलिथिन होइन पोलिस्टाइरिन होइन पोलिभिनाइल क्लोराइड पनि होइन कार्बामाइड इज द obtained by the condensation of polymerization CARBAMID. Among the following find the incorrect statement. CPM is an event oriented. CPM भनेको के हो इभेन्ट ओरिएन्टेड CPM डिटर्मिनिस्टिक हो CPM वान टाइम इस्टिमेट पनि हो CPM कन्सिडर कस्ट एज अ कन्ट्रोलिङ फ्याक्टर पनि हो तर फल्स भनेको चाहिँ CPM PRT चाहिँ इभेन्ट ओरिएन्टेड हो CPM चाहिँ एक्टिभिटी ओरिएन्टेड हो भयो भएर CPM इज इभेन्ट ओरिएन्टेड एप्रोच चाहिँ फल्स भयो क्यालकुलेट द एक्सपेक्टेड टाइम पत्ता लगाउनको लागि चाहिँ अप्टिमिस्टिक इन्टु 4 टाइम मोस्ट लाइकली प्लस पेसिमिस्टिक डिभाइड बाई 4 गर्नु पर्यो 4 प्लस 6 चौको 24 भनेको 28 मा 8 जोड्दाखेरि 36 डिभाइड 6 भने 6 विक आयो Among the following network technique, identify that one does not allow the project crashing. Project crashing PRT मा project crashing हुँदैन है PRT मा CPM मा हुन्छ CPM पनि PRT मा हुन्छ बोथमा पनि हुन्छ PRT मा चाहिँ के हुँदैन त project crashing allow गर्दैन Find the cost slope of the activity when it's crash in the normal cost त्यति दिएको छ भने हामीलाई थाहा छ नि cost slope निकाल्ने फर्मुला त्यहाँबाट निकाल्ने भनेपछि क्रस स्लोपको त्यहाँबाट भ्यालु आउने भयो 267 In engineering drawing which types of the line indicate that there is the change of plane भने continuous thick In engineering drawing which line is indicate that there is a change of plane भनेको छ continuous thickly हुन्छ In aligned system the dimension are placed perpendicular to the dimension line In aligned system dimension are placed perpendicular to the dimension line हुन्छ If there is a needed of center line then it can be used as a extension line If there is a needed of center line चाहियो भने यसलाई चाहिँ के गर्न सकिन्छ एक्सटेन्सन लाइनको रूपमा युज गर्न सकिन्छ डाइमेन्सन लाइन हैन लिडर लाइन हैन सेक्सन लाइन हैन एक्सटेन्सन लाइन इफ देयर इज अ नीड अफ द सेन्टर लाइन देन इट क्यान बी युज एज अ एक्सटेन्सन लाइन In orthographic projection, each projection view represent how many dimension of an object? 2. Orthographic projection मा each projection view ले चाहिँ 2 dimension को object चाहिँ view गर्छ. How many dimension of the object? View represent orthographic projection. Each projection view represent 2 dimension of an object. How many dimension of an object? 2 dimension of object. The scale of a chord is used to measure angle. The scale of the chord is used to measure angle. Chord ले चाहिँ angle measure गर्ने काम गर्छ. The scale of the chord is used to measure the angle. Development, the lateral surface of the prism consists of the same number of prism मा चाहिँ same number of triangle हुन्छ कि parallelogram हुन्छ कि square हुन्छ in contact to the number of side of the base of the prism भनेको छ rectangle. The development of the lateral surface of the prism consists of the same number of rectangle in the contact to the number of side of the base of the prism. Is the amount of if provided to the sum estimate of the bill of quantity for the specialized work to be done by the specialized firm which detail are not known at the time of preparing estimate भनेको provisional sum. Provisional sum is the amount provided in the estimate and the bill of the quantity for the some specialized work to be done by the specialized firm whose detail are not known at the time of preparing estimate भनेको provisional sum भयो. The term is used to denote the procedure of costing or the valuing at the item of the work on the basis of actual labor of the material required day work. The term day work is used to denote the procedure of the costing or the valuing item of the work on the basis of actual labor and the material required. भनेपछि the term day work भनिदो रहेछ procedure of costing or valuing the item work or the basis of actual labor of the material required लाई day work भन्छ. Area of the building is the area of the veranda, passage, corridor, balcony, porches, etc. Horizontal circulation area of the building. Horizontal circulation area, vertical circulation area हैन, floor area हैन, veranda area हैन. Horizontal circulation area of the building is the area of veranda, passage, corridor, balcony अनि porches, etc. हो.
इज द टेक्निक टु इस्टिमेटिङ एन्ड डिटर्माइनिङ द फेयर प्राइस भनेको भ्यालुएसन इज द टेक्निक टु इस्टिमेट एन्ड डिटर्माइन द फेयर प्राइस अफ द प्रोपर्टी सच एज बिल्डिङ फ्याक्ट्री इन्जिनियरिङ स्ट्रक्चर एन्ड भेरियस टाइप्स इज द मेथड इज युज टु एज्युम द प्रोपर्टी विल लस द भ्यालु एट द कन्स्टेन्ट पर्सेन्टेज एन्ड द भ्यालु अफ द बिगिनिङ अफ द एभ्री इयर दिस मेथड इज स्ट्रेट लाइन मेथड सिङ्किङ फन्ड होइन कन्स्टेन्ट पर्सेन्टेज मेथड होइन क्वालिटी सर्भेइङ मेथड होइन इज द मेथड इट इज एज्युम द्याट द प्रोपर्टी विल लस द भ्यालु बाई द कन्स्टेन्ट पर्सेन्टेज भनेको स्ट्रेट लाइन मेथड हुन्छ एट द बिगिनिङ अफ अर्ली इयर भनेको स्ट्रेट लाइन मेथड त्यस पछाडि चुज द करेक्ट अप्सन इन टर्म अफ द इस्यु रिलेटेड टु द प्रोफेसनल रेस्पोन्सिबिलिटी भनेको कन्फिडेन्सियालिटी पनि हुनु पऱ्यो इन्टलेक्चुअल प्रोपर्टी राइट पनि हुनु पऱ्यो म्यानेजिङ क्लाइन्ट रिलेसनसिप त नभए नि हुन्छ भनेपछि के हुनु पऱ्यो बोथ कन्फिडेन्सियल एन्ड इन्टलेक्चुअल प्रोपर्टी राइट इज द प्रोफेसनल एक्टिभिटी भनेपछि रिलेटेड टु द प्रोफेसनल रेस्पोन्सिबिलिटी भनेको कन्फिडेन्सियालिटी पनि हुनु पऱ्यो अनि इन्टलेक्चुअल प्रोपर्टी राइट्स पनि हुनु पऱ्यो इन्टलेक्चुअल प्रोपर्टी राइट्स पनि हुनु पऱ्यो सो यति भएपछि हाम्रो यो सबैभन्दा इम्पोर्टेन्ट बन्नेवाला छ किनकि यो भनेको हाम्रो डिटेल स्टडी गऱ्यौँ र प्यानल लोकसेवा सेट 11.5 हो